तपाईले धेरै ह्याकिङ देख्नु भएको होला, सुन्नु भएको होला र धेरै मान्छेले ट्राई पनि अवश्य नै गर्नु भएको होला। तर आज यो भिडियोमा तपाईले केही नयाँ कुरा, एकदमै इन्ट्रेस्टिङ कुरा तपाईले जान्न सक्नुहुन्छ। तपाईले कसरी यूएसबी स्टिलर तपाईले बनाउन सक्नुहुन्छ भनेर। सबै कुरा म बेसिकबाट भन्नेछु, तपाईले कसरी यूएसबी स्टिलर बनाउन सक्नुहुन्छ र कसै पनि वाइफाईको पासवर्ड त्यहाँबाट तपाईले स्टिल गर्न सक्नुहुनेछ। त्यो बनाउनको लागि तपाईलाई बेसिक कोड छ, बेसिकबाट सानो भिडियो हुन्छ। यो सानो भिडियोलाई अन्तिमसम्म तपाईले हेर्दिनु होला किनकि एकदमै सानो बेसिकबाट स्टार्ट गरेर तपाईले हेराउने छु। कोड लेखेर देखि स्टिल गरेर सम्म तपाईले हेराउने छु यो भिडियोमा। सर्ट भिडियो हुन्छ यो वाइफाई पासवर्ड स्टिलिङको। कसरी तपाईले वाइफाईको पासवर्ड लिन सक्नुहुन्छ त्यो पनि 5 सेकेन्डको भित्रमा नै कसरी तपाईले लिन सक्नुहुन्छ। डाइरेक्ट तपाईले पेन ड्राइभ तपाईले राख्नु छ भिक्टिमको कम्प्युटरमा र त्यसलाई निकाल्नु छ। त्यति मात्रै गरेर तपाईको वाइफाई पासवर्ड तपाईको पेन ड्राइभमा आइहाल्छ र तपाईले त्यहाँ पेन ड्राइभबाट पासवर्ड लिन सक्नुहुनेछ वाइफाईको। कसरी बनाउने, के गर्ने त्यो हामीले हेर्नेछौँ। यो कोड मैले जति पनि युज गरेको छु यो भिडियोमा त्यो सबै कोड तल डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट तपाईले कपी गरेर त्यसपछि त्यहाँ युज गर्न सक्नुहुनेछ। अनि तपाईले भनिदिरहेको छु त्यो भिडियो इज ओन्ली फर एजुकेशनल पर्पस। यो एजुकेशनल पर्पसको लागि मात्रै भिडियो बनाएको हो। केही पनि ह्याकिङ एक्टिभिटिज मैले प्रमोट गरेको छैन। मैले सिम्पली भनेको छु यसरी पनि तपाईको वाइफाई पासवर्ड ह्याक हुन सक्छ र तपाईले ह्याक गर्न सक्नुहुन्छ। आफ्नो तपाईले पर्मिसनले सबै कुरा गर्नु होला। केही कुरा यसको इलिगल युज तपाईले मेरो कोडको अथवा यो च्यानलको भिडियोको केही कुराबाट गर्नुहुन्छ भने म त्यसको जिम्मेवारी लिने छैन अथवा मेरो च्यानल त्यसको जिम्मेवारी लिने छैन ह्याकिङको। तपाईले आफ्नै रिस्कमा सबै कुरा गर्नु होला। Does not promote or encourages any illegal activities and all content provided by this channel is meant for educational purpose only. कसैको पासवर्ड स्टिल गर्नको लागि तपाईले सिम्पली वाइफाईको पासवर्ड स्टिल गर्नको लागि तपाईले सिम्पली एउटा नोटप्याड खोल्नुपर्छ। हामीले सिम्पली सानो कोड हाल्ने छौँ। तपाईले नोट हाल्नुहुन्छ र यो echo.off यो कोडहरु सिम्पली एउटा कोड हो। योहरुको मैले बारेमा धेरै केही कुरा भनेको छैन, सिम्पली यो कोड हो। यो netsh को कोड हो, जसलाई थाहा होला तिनीहरुलाई त थाहा नै होला यो netsh बाट पासवर्ड हेर्न मिल्छ भनेर। हामी सिम्पली यसलाई सेभ गर्छौं, सेभ एजमा क्लिक गर्छौं। सेभ एजमा क्लिक गर्ने हो र यसलाई तपाईले मैले गर्छु यसमा वाइफाई गरिदिन्छु। Wifi.bat फाइलमा तपाईले सेभ गर्नु होला र इन्टरमा तपाईले प्रेस गर्दिनु होला। bat फाइलमा सेभ गरे भने यो bat मा आइहाल्छ। मैले विन्डोमा डेस्कटपमै सेभ गरेको त्यसले गर्दा यहाँ आयो। यसलाई ctrl+x गर्छु म र ctrl+x गरेर म यसलाई लिएर जान्छु अनि यसलाई म पेस्ट गरिदिन्छु। सिम्पली आफ्नो यूएसबी मैले लगाएको छु अहिले भर्खर फर्मेट गरेको फुली यूएसबी तपाईले फरवर्ड गरेर राख्नु होला यूएसबी लाई। त्यो भिजुअल युज गर्न सक्नुहुन्छ। यहाँ मैले हाले bat फाइल हो। अब यो कसरी रन हुन्छ हामीले त्यो पनि हेर्नु पर्छ। हामीले सिम्पली प्र्याक्टिकली ह्याकिङ गरेर स्क्रिप्ट किटिङ गरेर हुँदैन। त्यही भएर हामीले हेर्नु पनि पर्छ कसरी हुन्छ कसरी हुँदैन। यो जस्तो मैले स्क्रिप्ट लेखेको छु त्यही इको वाला मैले स्क्रिप्ट जुन भनेको थिए तपाईहरुलाई देखाएको थिए। यहाँ मैले स्क्रिप्ट जुन छ तल जुन मैले स्क्रिप्ट लेखेको छु यहाँ स्क्रिप्ट लेखेको छु मैले। अब अहिले त रन भयो सिम्पली। अब यो रन भयो, यो पनि अलिकति हेर्नु होला तपाईहरुले। यहाँ 4 वटा फाइल आएको छ हामीको, सबै वाइफाईको नामहरु आइसक्यो, सबै पासवर्ड आइसक्यो यसमा। अब हामीले प्रिन्टमा गएर अलिकति बुझौं। जुन जुन मैले स्क्रिप्ट लेखेको छु, इको स्क्रिप्ट लेखेको छु, यो स्क्रिप्टले के गर्छ? यो स्क्रिप्टले के गर्छ? सिम्पली यसमा यदि मैले क्लिक गरे भने यो फाइलमा मैले त्यो bat फाइलमा क्लिक गरे, अहिले भर्खर क्लिक गरेर तपाईलाई हेराए मैले। यहाँ क्लिक गरे भने मेरो जति पनि वाइफाईको पासवर्ड सबै आइहाल्यो, अगाडिमा आइहाल्यो। अब यहाँ फाइल खोलेर म हेर्न सक्छु वाइफाईको पासवर्ड। यदि यसरी नै क्लिक गरे भने तपाईको वाइफाईको पासवर्डको लिस्ट आइहाल्छ। तपाईको सेभ भएको वाइफाईको पासवर्डको सबै लिस्ट आइहाल्छ। लगइन डिटेलहरु सबै कुरा आइहाल्छ। अनि यहाँ पासवर्ड हुन्छ तपाईको। राइटिङ नराम्रो हुन सक्छ, तपाईले खाली बुझ्नु होला तपाईले कसरी काम गर्छ भनेर। यो कुरा आइहाल्यो। अब हामीले यदि यसरी डबल क्लिक गरेर त पासवर्ड हेर्न मिल्छ, दिइहाल्यो हामीले पासवर्ड सिम्पली एउटा क्लिक गरेर। तर यसलाई पनि सजिलो हामीले बनाऊ। अब पेन ड्राइभमा यो कुरालाई हाल्छौं हामीले। पेन ड्राइभमा हाले, पेन ड्राइभमा हाले यो कुरा जुन मैले bat फाइल बनाएको छु यो bat फाइल हो है। म bat लेखिदिन्छु, बी लेख्दै bat बुझ्नु होला तपाईले। सिम्पली बुझ्नको लागि यसरी बनाइरा छु मैले सिम्पली। अनि यहाँ यसरी बनाए यो bat फाइल हो, यो सिम्पली bat फाइल हो। यो मैले हाले डट पेन ड्राइभमा मैले हाले, पेन ड्राइभमा हाले। त्यही भएर बीपी मैले गरे है, पेन ड्राइभमा हाले, पेन ड्राइभमा हाले। अब यदि यो पेन ड्राइभबाट एक्जिक्युट गरे भने त्यहाँ क्लिक गरे भने अहिले त मैले पेन ड्राइभमा क्लिक गरे, त्यही भएर मेरो फाइलहरु त लग्स फाइलहरु कहाँ बनेको छ? कहाँ बनेको छ? पेन ड्राइभमा बनेको छ। अब हेर्न सक्नुहुन्छ तपाईले पेन ड्राइभमा बनेको छ। म हेराइ पनि दिन्छु, लग फाइलहरु पेन ड्राइभमा बनेको छ। यहाँ हेर्न सक्नुहुन्छ पेन ड्राइभमा बनिसकेको छ। अनि यहाँबाट पासवर्ड हेर्न मिल्छ। यदि यसमा क्लिक गरे भने XML फाइल हो अनि यहाँको पासवर्ड हेर्न मिल्छ। तल हेर्न सक्नुहुन्छ यहाँ पासवर्ड की टाइप अनि यहाँ के छ? pass.face पासवर्ड सरी यहाँ छ पासवर्ड की मटेरियलमा गएर यो पासवर्ड। यसरी नै सबै डिफरेन्ट टाइपहरुको जति पनि वाइफाई मेरो सेभ भएको होला सबैको पासवर्ड यहाँ sam.12345 यहाँबाट यसरी हेर्न मिल्छ पासवर्ड सबैको। यसरी नै अब यो त सजिलो भयो
त्यो त यसरी गरेर कसैमा क्लिक गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। यदि यसलाई तपाईँले ह्याकिङ बनाउन चाहनुहुन्छ, एकदम डाइरेक्टली पेन ड्राइभ लगाएर निकालेर त्यसलाई गर्न चाहनुहुन्छ भने त्यसको लागि मैले एउटा अर्को टुल्स युज गर्छु अथवा स्क्रिप्ट पनि युज गरिरहेको छु मैले पहिला पनि। अब हेर्न सक्नुहुन्छ। अब त्यसलाई यदि डबल क्लिक गरेर त त्यो पासवर्ड आइहाल्छ, लगइन फाइल हामीहरूको आइ नै हाल्छ। तर हामीलाई त्यसरी चाहिएन। हामीलाई डाइरेक्टली के चाहियो, पेन ड्राइभ लगाउँ कि फाइल आइहालोस्, हामीलाई केही चाहिएन। त्यो जति पनि पासवर्डको फाइल छ हामीहरूको पेन ड्राइभमा डाइरेक्ट आइहालोस्। 1 सेकेन्ड पनि नलागोस्, 5 सेकेन्ड पनि लगाए आफै अटो रन भइहालोस्। त्यहीको अटो रनको फाइल हामीले अटो रनको यहाँ ए लेखेँ मैले। अटो रनको हामीले फाइल चलाउँछौँ। अटो रनको AUTO अटो रनको हामीले फाइल चलाउँछौँ, यहाँ एउटा कोड चलाउँछौँ र अटोमेटिकली यो लगाउने बित्तिकै पेन ड्राइभ लगाउने बित्तिकै हाम्रो पासवर्ड आइहाल्छ, हामीहरूको लग फाइल आइहाल्छ हामीहरूको पेन ड्राइभमा। त्यति मात्रै गर्नु, जसलाई लिनु छ पासवर्ड त्यहाँ लगाउने हो, अरू गर्ने हो। त्यसको लागि मैले एउटा कोड पनि छ यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ कोड। म पहिला यसलाई डिलिट गरिदिरहेको छु। जुन मैले यो 5 वटा फाइल आइहालेको छ, 4 वटा फाइल हामीहरूको पासवर्ड आइहाल्छ, पछि हेर्छौँ त्यो पासवर्ड सिम्पली। त्यो ध्यानपूर्वक यो भिडियोलाई हेर्नु होला तपाईँले। अब यहाँ हेर्न सक्नुहुन्छ यो फाइल मैले गरेको छु। यसलाई म ओपन गरेर तपाईँलाई हेराउँछु छु। यही सिम्पली अटो रनको फाइल हो। यो फाइल अटो रनको, यसलाई अटो रन गरिदिन्छ तपाईँको पेन ड्राइभमा। तर यो अहिले बढी यो युज हुँदैन, विन्डो 10हरूमा युज हुँदैन। त्यही भएर यो पनि युज गर्न सक्नुहुन्छ तपाईँले। अथवा यसको अल्टरनेटिभ म अर्को कुरा पनि दिन्छु, auto.inf गरेर सेभ गर्नु होला। अनि यो फाइललाई तपाईँले फेरि मुभ गरेर आफ्नो पेन ड्राइभमा हालिहाल्नु होला। पेन ड्राइभमा हाल्यो भने यहाँ चल्न थाल्छ। अर्को मेथड के हो तपाईँले भन्नुहुन्छ, अर्को मेथड के हो भने अब सिम्पली तपाईँले आउनु होला र यहाँ मैले टाइपिङ गरिरहेको छु सिम्पली अटो रन, USB अटो रन आउँछ क्या, एउटा हामीहरूको अटो रन आउँछ। यो तपाईँले डाउनलोड गरिहाल्नु होला। यहाँ सर्च गर्नु होला र यहाँबाट डाउनलोड गरिहाल्नु होला। यहाँबाट तपाईँले डाउनलोड गरिहाल्नु, यो केही हो सफ्टवेयर। यो डाउनलोड गरेर मैले गरिसकेको छु, त्यही भएर म डाइरेक्टली यसलाई अन गर्छु। अटो रन यहाँबाट गर्छु म। अटो रन यहाँ छ। यसलाई ओपन गरेँ मैले, एडिटरलाई ओपन गरेँ। यहाँ मैले ओके गरेँ। अब यहाँ सेलेक्ट भनिरहेको छ, सेलेक्ट फाइलमा जानु होला र तपाईँले आफ्नो USB को गर्नु छ अटो रन। त्यही भएर त्यो ब्याट फाइल हामीले जुन बनाएको थिएँ त्यसलाई यहाँबाट सेलेक्ट गर्नुपर्छ। हामीलाई सिम्पली यहाँ अल फाइलमा यसलाई गर्नु होला, सेलेक्ट अल फाइलमा गर्नु होला। अल फाइलमा गऱ्यो भने ब्याट आइहाल्छ, wifi.bat मैले बनाएको थिएँ। ओपनमा क्लिक गर्नु होला। अब यो कहाँ फाइल जुन अटो रन गर्छ त्यो फाइल कहाँ सेभ गर्नु छ, हामीले सिम्पली USB मा सेभ गर्नु छ। तपाईँको USB मा आओस्, जति पनि पासवर्ड, त्यही भएर USB गरेँ, ओके गरेँ हामीले। तपाईँले क्रिएटमा क्लिक गरेँ। मैले सिम्पली तपाईँलाई प्र्याक्टिकली पनि हेराइरहेको छु, थ्योरिटिकली पनि बुझाइरहेको छु कसरी हुन्छ कसरी हुँदैन भनेर। अब एक्सप्लोरर डेस्टिनेसन फोल्डरमा गएँ। अब यहाँ अटो रनको फाइल बन्यो, अटो रनको INF भनेर एउटा फाइल बनिसक्यो हामीहरूको। अब हेर्न सक्नुहुन्छ। अब मैले सिम्पली पेन ड्राइभ निकालेँ, आफ्नो ल्यापटपबाट मैले निकालेँ, तपाईँको अगाडि निकालेँ, मेरो निस्किसकेको छ पेन ड्राइभ। म तपाईँलाई हेराइदिरहेको छु, तपाईँले फेरि कमेन्ट गर्नुहुन्छ निस्किएन पेन ड्राइभ, मैले नै आफैले पासवर्ड गरिदिएँ, पासवर्ड हालिदिएँ भनेर भन्नुहुन्छ। त्यही भएर मैले तपाईँलाई हेराइदिरहेको छु। डिस्प्लेमा गएँ मैले, अब यहाँ हेराइदिएँ पेन ड्राइभ छैन। अब मैले पेन ड्राइभ लगाइरहेको छु है तपाईँको अगाडि, पासवर्ड थिएन त्यसमा, पासवर्ड मैले हटाएको तपाईँको अगाडि नै। अब मैले पासवर्ड लगाएँ, एउटा एक्जिक्युट भयो है, फाइल एक्जिक्युट भयो, आयो। पेन ड्राइभ निकालिदिएँ, 4 वटा फाइल बनिसकेको थियो तपाईँको अगाडि नै। फेरि मैले पेन ड्राइभ लगाएँ, फेरि एक्जिक्युट भयो, फेरि त्यो 4 वटा फाइल अगाडिमा छ हामीहरूको। फाइल बनिसकेको छ, जति पनि पासवर्ड छ सबै यसमा आइहाल्छ, स्टोर भइसकेको छ हामीहरूको पार्टको, अटो रन भइसकेको छ फाइल। मैले कुनै डिफेन्डरलाई अफ गरेको छैन, केही अफ गरेको छैन, तर सबै कुरा रन भइसकेको छ। यसरी नै तपाईँले कसैको पनि पासवर्ड लिन सक्नुहुन्छ, तर यो आफूको लागि मात्रै ट्राई गर्नु होला, पर्सनल युजको लागि मात्रै गर्नु होला, तपाईँले कसै अरूको लागि नगर्नु होला सिम्पली यो कुरा। र यो मैले सिरिज नै ल्याएर तपाईँले हेर्न सक्नुहुन्छ यसको पासवर्ड। तपाईँले सिम्पली यहाँबाट पासवर्ड तपाईँले हेर्न सक्नुहुन्छ, मेरो अहिले वाइफाईको चलाएको यो पासवर्ड हो, जुन म अहिले चलाइरहेको छु पासवर्ड, अहिले पासवर्ड चलाइरहेको छु। त्यसको पासवर्ड यहाँ अनुराग कि 000। यसरी नै तपाईँले हेर्न सक्नुहुन्छ पासवर्ड। र यदि विश्वास लाग्दैन भने तपाईँले सिम्पली netsh को युज गरेर हेर्न सक्नुहुन्छ। जसले netsh आउँछ चलाउनको लागि कमान्डमा, तिनीहरूलाई त थाहा नै छ। सरी एउटा कमान्ड मैले मिस्टेक गर्थेँ, wlan हुन्छ। अनि यहाँ सो प्रोफाइलमा क्लिक गरेर, अनि यहाँ प्रोफाइल आउँछ, प्रोफाइलमा क्लिक गरेर तपाईँले सिम्पली पासवर्ड हेर्न सक्नुहुन्छ। अहिलेको पासवर्ड इन्टर गरेँ, अब यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यही हो, netsh गर्नु होला तपाईँले, यहाँ माथि netsh गर्नु होला र netsh wlan सो प्रोफाइल गर्नु होला। के इक्वल्स टु क्लियर, जुन वाइफाईको नाम के इक्वल्स टु क्लियर, अनि आइहाल्छ। तपाईँले यदि थाहा छैन भने यहाँबाट पनि गर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ की कन्टेन्ट यही हो, अनुराग कि 000। र हामीलाई जुन सेभ भएको छ यहाँ, मेरो सेभ भएको छ त्यो पनि त्यही हो,
हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले कसैको वाइफाईको पासवर्ड स्टिल गर्न सक्नुहुन्छ। यो भिडियो मजा आयो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अरू यस्तै अरू भिडियोको लागि यो च्यानल सब्सक्राइब गर्नु होला र यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँले आफ्नो फेसबुक ग्रुप होस्, मेसेन्जर ग्रुप होस्, कसैलाई वाइफाईको पासवर्ड सेभ गर्नु छ, बचाउनु छ, कसैलाई लिनु छ, केही कुरा गर्नु छ भने पासवर्ड भिडियो सेयर गरिदिनु होला तपाईँले भिडियो। म यसको सिरिज नै ल्याइरहेको छु। यदि सिरिज चाहिन्छ भने तल बढी कमेन्ट आयो भने म यसको सिरिज नै ल्याउँछु। तपाईँले कसरी विन्डोको पासवर्ड तपाईँले लिन सक्नुहुन्छ, कसैको कसरी विन्डो पासवर्ड ह्याक गर्न सक्नुहुन्छ, त्यो कुराहरू म लाउने छु ब्रुट फोर्सहरूबाट। यही पेनड्राइभकै हेल्पले गर्दा लाउने छु। त्यही भएर भिडियोलाई लाइक गरिदिनु होला र भिडियोको तल कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ द भिडियो गाइज। किप वाचिङ, किप